जानकी गाउँपालिका वडा नम्बर एक सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा यो देउडा घम्सा घम्सी चलिरहेको छ। यस घम्सा घम्सीमा गायिकातिर हस्तना बिसी हुनुहुन्छ भने यस खेलमा टिकापुर उद्योग वाणिज्य सङ्घका महासचिव एना रिमाल लगायत थुप्रो दाजुभाइहरू हुनुहुन्छ। अछाम काला गाउँ घर भई हाल टिकापुर बस्दै आउनुभएका देउडा पाराखी जोग सुडारीज्यू एकतर्फबाट हुनुहुन्छ भने यसै गरी हाम्रो स्थानीय कलाकार लगायत थुप्रो दाजुभाइ तथा दिदी बहिनीहरूको उपस्थित रहेको छ। संस्कृतिको संरक्षणका लागि यहाँहरू देख्न सक्नुहुनेछ यो सानो बाबु कसरी खेलिरहेका छन् भन्ने कुरा। जानकी गाउँपालिका वडा नम्बर 9 बक्लो आधारभूत स्वास्थ्य आधारभूत केन्द्रका इन्चार्ज पनि हुनुहुन्छ विष्णु थापाजी। Yeah.
दिनुस् न ल नभए म खिचिदिन्छु तपाईँ मात्रै आउनुहुन्छ फेरि राम्रो हुँदैन युट्युबमा आउँछ देख्न सक्नुहुनेछ 80 वर्ष उमेरका बुढा बुवासँग भर्खर 7-8 वर्षका उहाँहरूले खेल्दै हुनुहुन्छ हाम्रो कसले भन्छ कला संस्कृतिको लोप भयो यहाँहरूले कला संस्कृतिको संरक्षणका लागि सो स्फूर्त सो इच्छाले यो हाम्रो संस्कृति परम्पराका बिचमा यहाँहरू सबै उमेरका सबै क्षेत्रका सबै फाँटका मान्छेहरू देख्न सक्नुहुनेछ जानकी गाउँपालिका वडा नम्बर 1 सरस्वती माध्यमिक विद्यालयको प्राङ्गण दुर्गौलीमा भइरहेको घम्सा घम्सी देउडा खेलमा हुनुहुन्छ अछाम कालागाउँ घर भई हाल टिकापुर बसिरहनु भएका Thank you.
जानकी सांस्कृतिक आयोजनामा यो खेल विषयवस्तु भइरहेको छ। यहाँ इच्छाले मान्छेहरू संस्कृति परम्पराको संरक्षणका लागि लागि परेका छन्। कहीँ न कहीँ कतै न कतै यो संरक्षणका लागि पश्चिमाञ्चल प्रदेशमा रहेका विभिन्न जिल्लाहरूको भाषा संस्कृतिलाई संरक्षण गर्दै यी संस्कृतिहरूलाई जगड्नका लागि लामो समयदेखि लागिरहनु भएको छ। यो संस्कृति सन्दर्भमा यो संस्कृतिलाई जोगाउन नयाँ पुस्ताले कसरी भूमिका खेल्दा पुरानो पुस्ताले कसरी हस्तान्तरण गर्दा उचित हुन्छ र यो परम्परा कसरी भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो त्यसबारेमा केही भनिदिनुहुन्थ्यो कि नमस्कार पनि मान्छेहरू उपस्थित भएका छन्। यिनीहरूलाई तपाईँहरूले यहाँ आउनै पर्छ नआएर हुँदैन भनेर आएका होइन। यिनीहरू स्वयंस्फूर्त रूपले संस्कृति हो यसकै जगेडा गर्नुपर्छ। हामी सबै आएको भने मात्र यो बच्छ भन्ने हेतुले सबै आएका त्यस कारणले संस्कृतिमा इच्छा राख्ने संस्कृतिमा एउटा प्रतिनिधित्व गर्ने यो पछिल्लो पुस्ता जसले हिजोदेखि आजसम्म खेल हेऱ्यो देख्यो हाम्रा अग्रजहरूबाट चाहिँ केही कुरा सिक्यो तर त्यसलाई कार्यान्वयन गरिरहेको अवस्था छैन। किन किनभने अब संस्कृतिभित्र उहाँहरूलाई हामीले व्यावसायिकता देखाउन सकेका छैनौँ। संस्कृतिमा पनि व्यावसायिकता छ त्यसलाई व्यावसायिकरण गर्न सकिन्छ र यसभित्र पनि यदि राम्रो प्रतिभा निकाल्यो भने त्यसको भविष्य पनि चाहिँ एउटा सुरक्षित रहन्छ। त्यसले पनि आफ्नो जीविकोपार्जनको साधन गर्न सक्छ। यो एउटा संस्कृति लगायत भौगोलिक संस्कृतिभित्र पनि उसले आफ्नो एउटा चाहिँ जीविकोपार्जनको एउटा माध्यम बनाउन सक्छ भन्ने एउटा यो खालको सन्देश राज्यले दिन जरुरी। राज्यले अब युवा पुस्ताहरूलाई आकर्षणका लागि युवा पुस्ताहरूलाई यहाँप्रति मान्नका लागि मौलिक संस्कृति हस्तान्तरण गर्न पहिलो पुस्ता तयार हुनुपर्छ। पछिल्लो त्यो पुरानो पुस्ता भने युवा पुस्ता अब यो लिन तयार हुनुपर्छ। यसको लागि सूत्र चाहियो। सूत्र भनेको के भने आज हरेक व्यक्तिहरू व्यवसायको उसमा छ। युवा पुस्ताहरू आज कमाउने बेलामा हामी यहाँ गएर के फाइदा हुन्छ भन्ने सोचिरहेको अवस्था छ। त्यस कारणले राज्यले अब लगानी लगाउनु जरुरी छ। यो मौलिक संस्कृतिमा लागिसकेपछि पनि हामीले केही न केही पाउँछौँ। दिनभरि यो देउला खेल्यो देउरा खेल्यो बेलुकी गएर चाहिँ घर जाँदाखेरि कमसेकम उनीहरूले दिनभरि खेलेको मजदुरी मात्रै प्राप्त भयो भने पनि यसमा पनि पैसा पर्दो रहेछ।